नमस्कार। ओम। सम्पूर्ण दिव्यात्माहरूलाई ओमको नमन गर्दछु र आज मैले सानो आफूले जानेको कुराहरू सेयर गर्न चाहे। आफूले जानेको कुराहरू अरूलाई सेयर गर्नु राम्रो कुरा हो भन्ने मनन गर्दै र मैले थोरै आज आयुर्वेदको कुरा जोड्न चाहे। आयुर्वेदमा सम्पूर्ण रोगहरूलाई 3 प्रकृतिमा जोडिएको छ र जसको नाम हो वात, पित्त र कफ। आउँ अब हामी सुरुमा वातको वर्णन गरौँ। वात, पित्त र कफ विशेषतः एकै दिनमा बिहानको समयमा वात सक्रिय हुन्छ हाम्रो शरीरमा, दिउँसोको समयमा पित्त र साँझको समयमा कफ सक्रिय रहन्छ हाम्रो शरीरमा। र यस्तै 12 महिनाको कुरालाई मैले जोडेर लिएर आइरहेको छु। वात भनेको के हो? वात भनेको वायु हो, जुन जाडो समयमा बढी सक्रिय रहन्छ। विशेष गरी कार्तिक, मङ्सिर, पुष, माघको चिसो मौसममा सक्रिय रहन्छ र शरीरका जोर्नीहरू, घुँडा, औँलाका यस्तो जोर्नीहरू, आँख्लाहरू, ढाड विभिन्न दुख्छ। साथै तौल हुनुपर्ने भन्दा कम हुन सक्छ। शरीर हल्का कालो हुँदै जानुले अथवा चिसोले हुने कुनै रोगहरू वातबाटै हुन्छ। चिसोले जुन रोग हुन्छ त्यो वातबाटै हुन्छ। जस्तै प्यारालाइसिस पनि वातकै प्रकृति मानिएको छ र शीघ्र पतन पनि वातकै कारणले हुन्छ। र विशेष गरी उमेरको हकमा 45 को उमेरपछि शरीरमा 45 वर्ष कटेपछि शरीरमा वातका विभिन्न समस्याहरू देखा पर्ने गर्दछन्। र अब समस्या त यो भयो वातको, र यसको उपचार के त भन्दा मैले एउटा आधार लिएर, जुन मैले आयुर्वेदबाट ज्ञान लिएर मैले पाएको ज्ञानमा यसको उपचार सबभन्दा राम्रो शुद्ध तेल, तिलको तेल अथवा सर्स्योंको तेल, तोरीको तेल, शुद्ध, कुनै रिफाइनवाला होइन। र यस्तो तेलले मालिस गर्दाखेरि हाम्रा वात प्रकृतिका रोगहरूलाई राम्रो गर्दछ। र यसको वातको अरू पनि भलन, तर म अरू के छन् भन्ने कुरा भन्दा पनि विशेषतः शास्त्र अनुसार वातको उपचार तेलको मालिस नै हो। र यसमा केही आसनहरू पनि छन् जुन वात रोगलाई राम्रो गर्ने। जस्तै तपाईको यो यसरी खुट्टा राखेर यसरी बस्नेलाई यो भद्रासन भनिन्छ। यसरी नचलिकन बस्ने भद्रासन यो वातको लागि निकै उपयोगी हुन्छ। त्यस्तै पुतली आसन, बटरफ्लाई, खुट्टालाई तलमाथि हल्लाएर गरिने पुतली आसन, यसलाई पनि राम्रो मानिन्छ। र यस्तै अर्को गएर पवन मुक्त आसन छ, जुन जमिनमा सुतेर लेटेर खुट्टालाई, पेटलाई अँठ्याउने र पेटलाई मजाले निचोर्ने र पवन मुक्त हावालाई फाल्ने, यसरी। अनि अर्को खुट्टा पनि, अनि दुवै खुट्टाले पनि यसरी गर्ने यो पवन मुक्त आसन भयो। यसले पनि वातको रोगीहरूलाई राम्रो काम गर्छ।
र त्यस्तै अर्को आएर मार्जरी आसन। मार्जरी आसन भनेको हजुरको घुँडा टेक्ने, हात टेक्ने र पहिला बिरालो जस्तै भनेर ढाड यसरी उचाउने, श्वास लिँदै र श्वास छोड्दै फेरि ढाडलाई तल गरेर यसरी बिस्तारै गर्ने, हतार नगर्ने। श्वास लिँदै भित्र, श्वास छोड्दै माथि लिँदै छोड्दै। र बाथ रोगीका बिरामीहरूले कुनै पनि आसनहरू गर्दाखेरि हतार हतार गर्नु हुँदैन, बिस्तारै आनन्दले गर्नुपर्छ, हतार गरेर गर्नु हुँदैन। र अब आउनुहोस् पित्तको कुरा गरौँ। पित्त विशेष गरी गर्मी समयमा हुन्छ। गर्मी समयमा हाम्रो शरीरमा सक्रिय रहन्छ। जस्तै फाउन, चैत, वैशाख, जेठ करिब करिब यिनै महिनाहरूमा सक्रिय हुने गर्छ। र जब हाम्रो शरीरमा ताप यानि कि अग्नि, आगो, ताप निक्लन्छ र पानी मिसिन्छ तापमा र पित्त बन्छ र यसले रगतको रोगहरू निकाल्छ। पित्त कमजोरी भयो भने रगतका रोगहरू हुने गर्छन्, जस्तै शरीर पोल्ने र उमेर नपुग्दै कपाल फुल्ने र हाम्रो शरीरमा चाउरीपन उत्पन्न हुने, जस्तै हातखुट्टाहरू पोल्ने र चिटचिटाहटपन पनि आउने, झट्टै रिस उठ्ने, विशेषतः यो रोगहरू पित्तको कारणले हुने गर्दछ। र यसको उपचारमा घिउ, शुद्ध घिउ, सकभर गाईको नभए भैँसीकै घिउ सेवन गर्नाले पित्तलाई ठिक गर्छ। र पित्तको रोगीहरूले ख्याल गर्नुहोला, रिफाइन तेलहरू खानु हुँदैन। आजभोलि त रिफाइन तेल, अझ डबल रिफाइन तेल भनेर पनि आइरहेको छ। बजारमा चाहिँ एउटा डबल रिफाइन गरेको त अझ राम्रो हुन्छ अरे भनेर महँगोमा खरिद बिक्री पनि हुने गरेको छ। त्यसले पित्तको रोगीहरूलाई फाइदा गर्दैन, हानि गर्छ। र घिउले के गर्छ त नि भन्दाखेरि शरीरको भित्र पसेर हाम्रो नसामा गएर सबै शरीरलाई शुद्धिकरण गर्दछ, शरीरलाई शुद्ध हुने काम गर्दछ घिउको सेवन। र यसमा योगमा के गर्ने त नि, योगहरू चाहिँ पित्तको लागि चाहिँ योगहरू के गर्ने त भन्दाखेरि शरीरमा तापक्रम निकाल्ने आसनहरू, जस्तै मन्नुक आसन। मन्नुक आसन भनेको सबैले बुझ्नु भएकै होला। यसरी बस्ने, बुढी औँलालाई भित्र पारेर मुट्ठी पार्ने, नाभिको दायाँ बायाँ चाहिँ मजाले अँठाउने, श्वास फल्दै श्वास छोड्दै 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 अगाडि झुक्ने, यसको नाम मन्नुक आसन हो। र यसरी मन्नुक आसन गर्ने। यस्तै गएर अर्को बाह्य आसन भनिन्छ। यसरी बस्ने, ढाड गर्दैन सिधा गर्ने, पुरै श्वासलाई फाल्ने र श्वासलाई भित्र लगाएर रोक्ने। कति समयसम्म सकिन्छ रोक्ने अनि फाल्ने, तर ख्याल गर्नुहोला प्रेसर हाईले रोक्नु हुँदैन, मुटुको समस्या हुनेले रोक्नु हुँदैन, यो प्रक्रिया योग गर्नु हुँदैन। बाँकीले मजाले पेटलाई भित्र लाने अनि आफ्नो शरीरको प्रकृति अनुसार, आफ्नो क्षमता अनुसार श्वासलाई रोकेर अडिने। यस्तै अर्को पश्चिमावतासन भनिन्छ, जुन हजुरको यसरी बस्यो, यसरी यसलाई हातलाई माथि लाने, तनक्क तन्काउने, यो खुट्टालाई 90 डिग्रीमा राख्ने, यो सिधा, यो 45 डिग्रीमा लानेर
माथि लाने र पछाडि हेर्ने। पश्चिमासन भन्छ यसलाई, दुवैतिर गर्नुपर्छ। यो सबैलाई थाहा भएकै कुरा हो योग गर्नेहरूको लागि। र अर्को यस्तै डुङ्गा आसन भनिन्छ। डुङ्गा आसन भएमा सुत्ने र शिरलाई पनि उठाउने, दुवै खुट्टालाई पनि उठाएर शरीरलाई डुङ्गा जस्तो बनाउने। यो पित्तका रोगीहरूले, पित्तको समस्या हुनेहरूले गरिने आसनहरू हुन्। र अब आउँ कफ। कफ विशेष त गर्मी पनि भएको र वर्षा ऋतु, वर्षा ऋतुमा सक्रिय हुन्छ हाम्रो शरीरमा। असार, साउन, भदौ या असोजमा बढी सक्रिय रहन्छ। र यस कारणले के रोग ल्याउँछ त नि भन्दाखेरि जस्तै सर्दीका, खोकी, दम, मोटोपन, शरीरमा आलस्य हुनु, शरीरमा सुगरको मात्रा बढाउनु, निद बढी लाग्नु र छालाको रोग, छालामा हुने रोगलाई कफको कारणले हुने गर्दछ। र यसमा उपचारको बारेमा जोडिहालेँ मैले। यसको चाहिँ सरल उपचार कम्तीमा 1 वर्ष पुरानो मह, शुद्ध मह त्यो सेवन गर्नाले शरीरको कुनै पनि भागमा, हाम्रो शरीर सम्पूर्ण शरीरमा कुनै पनि भागमा जमेर बसेको कफलाई त्यसले कोतर्दै निकाल्छ। साथै महले कब्जियत पनि हुन दिँदैन। र विशेष त हाम्रो बाबु नानीहरू 16 वर्षभन्दा तलका बच्चाहरूलाई बढी समस्या हुने गर्छ, जुनमा मह प्रयोग गर्नुभयो भने बच्चाहरूलाई त्यो समस्या आउनु दिँदैन। र चिसोमा बढी सक्रिय हुने कफ हो। र अब यसको आसनहरूमा के त नि भन्दाखेरि आसनहरू भुजुङ्गा आसन, 1 नम्बरमा भुजुङ्गा आसन, घोप्टो परेर बस्ने, दुवै हात दायाँ बायाँ राख्ने, नाभि स्थानभन्दा माथि उठाएर आकाशतिर हेर्ने, यो भुजुङ्गा आसन। यो गर्ने, यसले हामीलाई कफको समस्याबाट छुटकारा दिलाउँछ। यस्तै घोप्टो परेर डुङ्गा आसन, डुङ्गा जस्तै बन्ने, पछाडिको खुट्टा पनि उचाल्ने, अगाडिको हात पनि उचाल्ने, शिरलाई पनि माथि हेर्ने कोसिस गर्ने, पेटले मात्रै जमिनमा छुने डुङ्गा आसन, घोप्टो परेर गरिने डुङ्गा आसन। यसले पनि कफ हुनबाट जोगाउँछ। यस्तै धनुरासन, हजुरको घोप्टो परेर बस्ने, दुवै खुट्टालाई समाउने र पेटले मात्रै जमिनमा टेक्ने धनुरासन गर्ने। यसले पनि कफ हुनबाट जोगाउँछ। र यस्तै गएर सूर्य नमस्कारका 12 पोज हुन्छन्, सबैलाई थाहा भइसकेकै कुरो हो। र विशेष गरी पछाडि जाने आसनहरूले हाम्रो कफको समस्यालाई समाधान गर्छ। विशेष गरी पछाडि जाने कुनै पनि आसनहरू, पछाडि जाने आसनहरूले राम्रो काम गर्दछ। र यस्तै बाथ, पित्त र कफको बारेमा मैले जानेको कुराहरू यहाँहरूलाई पस्केँ। र आफूले जानेका कुराहरू जति जानिन्छ, जुन कुरा आफूलाई क्लियर थाहा हुन्छ, जुन कुरा यो सही हो भन्ने लाग्छ, अनि मात्रै अरूलाई बाँड्दाखेरि त्यसले सहज काम गरेको हुन्छ। र यसका अरू पनि छन् होला, मैले जानेको कुरा मात्रै हजुरहरूलाई बताएँ। बाँकी यसमा अझै पनि मैले केही मेरो योग अभ्यासको क्रममा, मैले सिक्ने क्रममा, म अहिले विद्यार्थी नै हो, सिकिरहेको छु। र यसमा
अरू कुरा पनि केही पाएँ भने हजुरहरूलाई पछि पछि यस्तै भिडियोहरूमा पस्किने छु। र अब आजलाई करिब करिब यही नै अन्त्य गरौँ। र म छिट्टै नै हजुरहरूलाई योग ध्यान बस्दाखेरिका मुद्राहरू, रोग अनुसारका मुद्राहरू पनि लिएर आउने प्रयत्न गरिरहेको छु। त्यतिन्जेलको लागि बिदा हुन्छु। हस्, सम्पूर्णमा सुख शान्ति रहोस्। ओम ओम।